स्वर्गीय मदन तामाङ शालिग निर्माण समिति तथा युवा अखिल भारतीय गोर्खा लीगले आज एक पत्रकार सम्मेलन मार्फत स्थानीय गणतन्त्रलाई जुन तरिकाले 21 मई 2010 को दिन निर्मम तरिकाले हत्या गरिएको थियो, त्यस हत्या एक व्यक्तिको नभएर गणतान्त्रिक अधिकारको हत्या थियो। त्यस हत्यालाई विरोध मात्र नजनाएर जुन आदर्शले हाम्रो गणतान्त्रिक अधिकारको सुरक्षा गर्न खोजेको थियो, उक्त व्यक्तिको शालिग निर्माण गरेर उनको आदर्शलाई खडा गर्ने साथै गणतान्त्रिक मूल्यहरूलाई पनि पुनःस्थापना गर्ने निर्णय लिएर आगामी 26 जनवरी 2021 अथवा गणतन्त्र दिवसको दिन दार्जिलिङको अप्पर क्लब साइटमा निर्मित स्वर्गीय मदन तामाङ शालिग अनावरण गरिने विषयमा बताएका छन्। उक्त कार्यक्रममा विशेष दार्जिलिङ सांसद राजु विष्ट, राज्यसभा सांसद शान्ता छेत्री साथै अन्य राजनैतिक नेतृत्वहरू अतिथिका रूपमा उपस्थित रहने अखिल भारतीय गोर्खा लीग उपाध्यक्ष विक्रमादि राईले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्। आज हामी मदन तामाङ शालिग निर्माण समिति साथै युवा अभाग लीगको पक्षबाट हजुर समक्ष आएका छौँ। विशेष के जानकारी हजुरहरूलाई हामीले दिनु थियो भने, हजुरहरूलाई विदितै भएको कुरो हो, आउने 26 जनवरी अर्थात् हाम्रो राष्ट्रको गणतान्त्रिक दिवसको दिन हामीले हाम्रो स्थानीय गणतन्त्रलाई जुन तरिकाले 21 मई 2010 को दिन यहाँ निर्मम तरिकाले हत्या गरिएको थियो, त्यो एउटा व्यक्तिको हत्या थिएन, त्यो हाम्रो गणतान्त्रिक अधिकारको हत्या थियो। त्यो हत्यालाई विरोध मात्रै नजनाएर जुन आदर्शले हाम्रो गणतान्त्रिक अधिकारको सुरक्षा गर्नु खोजेको थियो, जुन व्यक्तिमा त्यो आदर्शहरू थियो, त्यो व्यक्तिको शालिग निर्माण गरेर हामीले त्यो आदर्शलाई पनि खडा गर्ने अनि गणतान्त्रिक मूल्यहरूलाई पनि फेरि पुनःस्थापित गर्ने हामीले मन बनाएका थियौँ। र आज हामीले सोही कामलाई युद्धस्तरमा पुर्याएर लगभग अब हामी अन्तिम चरणतिर छौँ र आगामी 26 जनवरी अर्थात् गणतन्त्र दिवसको दिन 2021 गणतन्त्र दिवसको दिन सम्पूर्ण महानुभावहरूलाई, हाम्रो गणतान्त्रिक अधिकारको पक्षधरहरूलाई हामी यहाँ दार्जिलिङको क्लब स्ट्यान्ड जहाँ स्वर्गीय मदन तामाङको स्मारक थियो अनि अहिले हामी त्यहीँ नै उहाँको शालिग स्थापना गर्नेवाला छौँ, सोही दिन हजुरहरूलाई त्यस कार्यक्रममा उपस्थित भइदिएर कार्यक्रमको शोभायात्रा दिनुहुने हामी आग्रह गर्दछौँ। यति मात्रै नभएर हामी हजुरहरूलाई के जनाउन चाहन्छौँ भन्दाखेरि, जनसाधारणदेखिको लिएर विभिन्न स्तरका तबकाका व्यक्तित्वहरूलाई पनि हामीले निमन्त्रणा दिइसकेका छौँ यस कार्यक्रमको निम्ति, जसमध्ये हाम्रै दार्जिलिङ भेगका, दार्जिलिङ कन्स्टिट्युएन्सीका हाम्रा लोकसभा सांसद राजु विष्टज्यूलाई पनि हामीले पत्रकार गरि नै सकेका छौँ अनि सशरीर भेटेर हाम्रा यही भेगका राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीज्यूलाई पनि हामीले निमन्त्रणा दिइसकेका छौँ, लगायत विभिन्न तबकाका विभिन्न व्यक्तित्वहरूलाई, अराजनैतिक राजनीतिक व्यक्तित्वहरूलाई हामीले निमन्त्रणा दिइसकेका छौँ र यो भिडियो मार्फत अघि भने जस्तै सम्पूर्ण तबकाका जनसाधारणदेखिको लिएर विभिन्न स्तरबाट सम्बन्ध राख्नुहुने सबै व्यक्तित्वहरूलाई, हाम्रो गणतन्त्रको गणतान्त्रिक अधिकारको पक्षधरहरूलाई हामी त्यस दिनको निम्ति यही भिडियो मार्फत निमन्त्रणा दिन चाहन्छु। त्यो दिन जुन चाहिँ विधिवत एउटा कार्यक्रम हुन्छ अनावरणको, त्यो सँगसँगै अलिकति हामीले त्यो कार्यक्रमलाई हाम्रो साङ्गठनिक कार्यक्रम पनि बनाउने नै छौँ, तर साङ्गठनिक कार्यक्रम भन्दा पनि कार्यक्रमको मूल जुन चाहिँ मन्त्र हुन्छ त्यो चाहिँ शालिग निर्माण अनि त्यसको उद्देश्य अनि त्यस पछाडिको अन्य जुन चाहिँ अवधारणाहरू छ त्यो अवधारणाहरूले जनता समक्ष पस्कने कार्यक्रम नै हुन्छ, तर ओभरअल हामीले भन्नुपर्दा कार्यक्रम एउटा विधिवत अनावरणको कार्यक्रम नै रहन्छ। विशेष गरी 26 तारिक गर्नुको उद्देश्य चाहिँ के हो? मैले भनिहालेँ, गणतन्त्र दिवस अनि हाम्रो गणतान्त्रिक अधिकार यसमा ठुलो सम्बन्ध राख्छ होइन, अनि गणतन्त्र दिवसकै दिन हामीले हाम्रो गणतान्त्रिक अधिकारहरूलाई पुनःस्थापना गर्नु पाउनु भनेको एउटा राम्रो साइत हो जस्तो पनि लाग्छ, राम्रो अवसर हो, त्यस कारणले हामीले हाम्रो गणतान्त्रिक अधिकारलाई हाम्रो राष्ट्रको गणतन्त्र छ त्योसँग जोडेर, गणतन्त्र दिवससँग जोडेर हेऱ्यौँ, त्यस कारणले गर्दा हामीले यही दिनलाई एउटा शुभ दिनसम्म कार्यक्रम लगभग शालिग निर्माणको जुन चाहिँ निर्णय थियो यो त लगभग 1.5 वर्ष अगाडिको निर्णय हो र हामीले मिडियामा आएर यसको खुलासा गरेको, यसको इच्छालाई जनतासम्म पस्केको भनेको चाहिँ लगभग 1 साल भयो भन्नुहुन्छ तपाईँले, 1 साल
भयो लगभग अनि एक सालदेखिको लगातार हामीले काम गरि नै रहेको थियौँ यो शालिग निर्माण विषय लिएर अनि बिचबिचमा धेरै अफदलहरू पाइयो होइन राम्रो काम गर्नु समाजमा अप्ठ्यारो छ समाजमा सबै पक्षहरू सकारात्मक हुँदैन नकारात्मक पक्षहरू पनि हुन्छ हामीले नकारात्मक पक्षको धेरै त्यस्तो आलोचनाहरू झेल्नु पऱ्यो निन्दाहरू केही छैन निन्दालाई पनि हामीले खुड्किलो सम्झेर अगाडि बढ्दैछौँ र अझै निन्दाहरू आए हामी त्यही निन्दाहरूलाई फेरि खुड्किलो बनाएर सफलताको सागरमा त चढ्न चाहिँ तयार छौँ हजुर हामी अबावलीको पक्षबाट हाम्रो जुन चाहिँ युवा अबावली सदस्यहरू हुनुहुन्छ नयाँ अबावलीको सदस्यहरू हुनुहुन्छ एसपी शर्माजी हुनुहुन्छ दावा लेप्चाजी हुनुहुन्छ स्थानीय हाम्रो निमा शेर्पाजी हुनुहुन्छ वङ्चुजी हुनुहुन्छ अनि हामी अन्य साथीहरूसँग पनि काम गरि नै रहेको छौँ निरन्तर रूपमा जो चाहिँ अहिले उपस्थित हुनुहुन्न अनि विभिन्न ठाउँबाट दार्जिलिङको जस्तै खरसाङबाट भयो डुवर्सबाट पनि भयो सिलगढीबाट भयो कालिम्पोङबाट भयो विभिन्न ठाउँहरूबाट यो यस कार्यक्रमको निम्ति र यो कार्यको निम्ति चाहिँ सहभागिता जनाउनु हुने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको नाम लिइरहँदा अहिले अलिकति ढिलो होला धेरै नामहरू छन् होइन जो चाहिँ सहभागी हुनुहुन्छ यस शुभ कार्यक्रम हजुर हाम्रो शालिक युवा मूर्तिकार हुनुहुन्छ डुवर्सबाट कृपेन्द्र गुरुङज्यू उहाँ एकदमै मेहनती लगनशील मूर्तिकार हुनुहुन्छ नयाँ मूर्तिकार युवा मूर्तिकार हुनुहुन्छ र उहाँको यो सायद एउटा ऐतिहासिक योगदान हुनेछ हाम्रो राजनीतिक इतिहासमा